नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, प्रधानमन्त्रीबाट मध्यरातमा प्रतिनिधि सभा विघटन गराइएपछि यति बेला विपक्षी मोर्चा 146 सांसद सहितको हस्ताक्षर र सशरीर सर्वोच्च अदालत पुगेका छन् र हिजो चाहिँ नेकपा एमालेको स्थायी कमिटी बैठक बसेर 23 जना नेकपा एमाले भित्रैबाट हस्ताक्षर गर्ने 23 जना मध्ये हिजो 11 जनालाई माधव नेपाल झलनाथ खनाल सहित 12 जनालाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरेको छ भने अन्य 12 जनाको लागि एउटा स्पष्टीकरण 24 घण्टे स्पष्टीकरण सोधिएको छ। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। त्यसमध्ये स्पष्टीकरण सोधिएका नेपाल खनाल समूहका नेकपा एमालेका नेता विरोध खतिवडालाई आज हामीले प्रत्यक्ष सम्पर्कमा जोडेको छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। विरोधजी, स्वागत छ कार्यक्रममा। तपाईँलाई मैले एमालेको नेता भनिहालेँ, तपाईँ एमालेमै हुनुहुन्छ होइन? अहिले त्यति फरक परेन अहिलेसम्मलाई। कहिलेसम्म हो तपाईँलाई एमाले भन्ने? हामीले त्यो प्रतीक्षा गर्नुहोस् न, थाहा हुन्छ। अब स्पष्टीकरण सोधिया छ क्यारे दिनुहुन्छ? त्यो पनि आवश्यकता हेरेर पहिले स्पष्टीकरण के सोधा नै मैले केही पनि पाएकै छैन। ए, पत्र पाउनु भएको छैन? छैन। त्यो नियोजित ढङ्गले निकाल्नकै लागि सोधिया स्पष्टीकरण हो। पत्र पाएर नपाएर नि के अर्थ भएन? ए, भन्दाखेरि अब हामीले चाँडै तपाईँलाई हजुर मिडिया खपतको लागि उहाँहरूले सार्वजनिक गर्नुभयो हो। हजुर, जसलाई स्पष्टीकरण सोधेको उसमा केही पनि आइपुगेकै छैन, थाहा नै छैन। ए, तपाईँलाई पत्र पाएको छैन? तपाईँको त समय त आज मात्रै हो नि, समय सीमा 24 घण्टा। प्रिन्टिङ छापा मिडियादेखि इलेक्ट्रिक मिडियासम्म, मोबाइलदेखि लिएर मेसेजसम्म कहीँ पनि मैले पाएको छैन। ए, तपाईँले पत्र पाउनु भएन भन्दाखेरि त स्पष्टीकरण दिने कुरा पनि भएन। अब हामीले तपाईँलाई कहिलेदेखि चाहिँ नि अनि त्यो नपाउनुसँग पनि त्यति मलाई त्यो गुनासो छैन। किन भन्दा पाउँदा पनि निकाल्ने हो, नपाउँदा पनि निकाल्ने हो। त्यसैले त्यो कुनै त्यति अनौठो कुरो भएन। ए, तपाईँलाई अब हामीले कहिलेदेखि नेकपा एकीकृत नेकपा भन्ने त कलम चिन्ह नेकपा एकीकृत भन्नुहुन्छ कि अब नेकपा बलियो भन्नुहुन्छ कि त्यो घटनाक्रमले पछि खुल्दै जाला? अहिलेसम्म चाहिँ हामीलाई नेकपा एमालेमा सुरुदेखि हामीले भन्दै आएका छौँ, हामीलाई बस्न नदिने नियतसहित र नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने मनसायसहित उहाँ अगाडि बढ्नु भएको थियो। नेकपा एकीकृत नेकपा गठन गरेदेखिकै उहाँको दूरगामी योजना रहेछ। आफू प्रधानमन्त्री बन्नको लागि माओवादीसँग एकीकरण गरेर भर्याङ बनाइएको रहेछ। आफू चढिसकेपछि त्यो भर्याङको आवश्यकता होइन, त्यो फ्याल्नुभयो। त्यसपछि सर्वोच्चले नेकपा एमाले स्थापित गर्यो। उहाँ चाहिँ म अध्यक्ष भएँ स्थापित गरेर भनेर दौडेर अध्यक्षको कुर्सीमा जानुभयो। अब अरूलाई चाहिँ नि भएका पद र सबै आफ्नो गुटको बैठक राखेर केन्द्रीय कमिटीको नाम दिएर निष्कासन गर्नुभयो। त्यसकारणले यी सबै घटनाक्रमहरू हुँदाहुँदै एकताको लागि, एमाले बलियो बनाउनको लागि, एमालेलाई विधि सम्मत र वैधानिक ढङ्गले, संविधान सम्मत र पार्टीको विधान सम्मत ढङ्गले चलाउनलाई हामीले धेरै प्रयत्न गऱ्यौँ। त्यो प्रयत्न उहाँलाई सुपाच्य भएन। किन भन्दा उहाँलाई कमिटी, बैठक, मिटिङ, निर्णय, सरसल्लाह यो चिज उहाँलाई कुनै आवश्यक पर्दैन। किन भन्दा उहाँ कसैले सल्लाह दिनुपर्ने स्थितिमै हुनुहुन्न, सर्वज्ञानी हुनुहुन्छ। चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे विज्ञानको क्षेत्रमा होस्, चाहे राजनीतिको क्षेत्रमा होस्, चाहे परराष्ट्र नीतिमा होस्, सम्पूर्ण कुराको उहाँ ज्ञाता भएको हुनाले पार्टीका अरू मान्छेसँग सल्लाह गर्न जरुरी नभएपछि बैठकको जरुरी भएन। उहाँ सबै कुरो ठिक गर्ने भनेपछि आलोचना सुन्नुपर्ने कुरो भएन। त्यसले गर्दाखेरि चाहिँ नि उहाँको सुरुवातदेखि नै आफू एकलौटी एमाले कब्जा गरेर बस्ने, आफूसँग असहमत राख्ने, मत विरोध राख्ने, आलोचना गर्ने, सुझाव दिने, यो उहाँलाई कुनै पनि चिज सुपाच्य नहुने स्थिति देख्दै गएपछि अहिले तपाईँले सोधेको बिन्दु, अब पार्टी नेताहरूलाई निष्कासन गर्ने, अघि मेरो विषयमा नै सोध्नुभयो, त्यो क्रमशः सायद भरे भोलिसम्म सूचना पाउनुहुन्छ। एवं रीतिमा अरू पनि पाउँदै जानुहुन्छ। त्यस कारणले हामी राजनीतिक कर्मी भएको हुनाले अघि तपाईँले भने जस्तो नेकपा अथवा कुन पार्टी भन्ने कुरो यो आवश्यकता अनुसार हामी चाँडै नै निर्णयमा पुग्छौँ। अनि अब त्यसमै प्रधानमन्त्री एक्लो, केपी शर्मा ओली एक्लो चल्ने व्यक्ति हो, कसैको कुरा नसुन्ने व्यक्ति हो? अहिलेसम्म एक्लो चल्ने व्यक्ति हो। हामी केही आलोचना गर्ने व्यक्तिहरू त अब पाखा लागिहाल्यौँ। एक शब्द नबोलिकन चाहिँ नि उहाँका कुरा सुन्ने धैर्यता भएका मान्छेहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूको नि जब जुन दिन चेत खुल्छ, यत्रो आन्दोलन हामीले किन गऱ्यौँ,
मानव अधिकार स्वतन्त्रताको लागि किन लड्यौँ, वाक स्वतन्त्रता विचार स्वतन्त्रताको लागि किन लड्यौँ, पार्टी कमिटी सङ्गठन किन बनायौँ, विधान किन बनायौँ, पार्टीका मिटिङ बैठकमा जुनसुकै समस्याको विषयमा छलफल हुन्छ, राय अलग अलग आउँछ, अलग अलग राय आएको मध्ये बहुमत वा सहमतिमा जे हुन्छ त्यो निर्णय हामी लागू गर्दै हिँडेको हौँ यत्रो 50औं वर्षदेखि। तर उहाँहरू अहिले चाहिँ एकलौटी उहाँको आदेश पालन गरेर बस्ने आदतमा अभ्यस्त भइसक्नु भएको छ। तर त्यो पनि धेरै दिन मलाई चल्ने देख्दिनँ, किन भन्दा कुनै पनि एउटा मानव दास भएर बस्न सक्दैन, चाकर भएर नि बस्न सक्दैन, कसैलाई जिम्मेदार वा मुखिया मानेर नि बस्न सक्दैन। अझ अर्को शब्दमा नेपाली जनताले बुझ्ने शब्दमा भने कसैलाई राजा मानेर आदेश मानेर नि बस्न सक्दैन, कसैलाई रानी मानेर आदेश मन परी गरेका निर्णय मानेर नि बस्न सक्दैन। त्यो चेत आएको दिन अहिले जो अहिले उहाँहरू उतापट्टि हुनुहुन्छ उहाँहरू पनि चाहिँ नि क्रमशः त्यहाँबाट छुट्न अनिवार्य हुन्छ। जसले स्वाभिमान राख्छ, जसले मन विचार कर्म र स्वतन्त्रतालाई सम्मान गर्छ, त्यो मान्छेहरू त्यहाँ टिक्न सक्दैनन्। अहिले त्यसमा उहाँका त्यत्रा मान्छेहरू के को लागि पछाडि लागेका छन् त? अब अहिले त हाम्रो चाणक्य नीतिमा साम दाम दण्ड भेद भन्ने छ। कोहीलाई डर छ, कोहीलाई निकै पावरफुल पो छ कि भन्ने शङ्का पनि छ, कोहीलाई यो साँच्चीकै सर्वज्ञानी हो कि माथिबाट चाहिँ देवी देवताले चाहिँ यस्तो अवतारयुक्त मानव पठाइदिया हो कि भन्ने भ्रममा पनि छन्। कोही अहिले पदमा भएको हुनाले देखिहाल्नुभयो संवैधानिक उसको आयोगको चाहिँ के अरे ऊ संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ कि एकलौटी आफ्नो मान्छेको ढङ्गलाई निर्णय गर्ने, मन्त्रीका लोभ देखाउने, पैसाका लोभ देखाउने, आउँदो बजेटमा आर्थिक पक्ष हालिदिन्छु भनेर पछि दौडाउने, यो चिजले गर्दाखेरि पनि केही मान्छे अड्केका होलान् एउटा। अर्को कुरो चाहिँ नि उहाँले म पछि तै हो भनेर पनि कतिजनालाई अल्झाएर राख्नुभयो होला। अनि अघि तपाईँले भने जस्तो प्रधानमन्त्री एक्लो चल्ने हो, कसैको कुरा सुन्नुहुन्न भने चाहिँ त्यत्रा सल्लाहकार किन राख्नु भएको रहेछ तपाईँले? त्यो महिनावारी खानलाई नेपाल सरकारले सल्लाहकार राख्ने छुट दिएको छ, अनि त्यो त आफ्नो कार्यकर्तालाई त दिनु पऱ्यो नि। सल्लाह दिन सक्ने हैसियतका पनि छैनन्। एक बाइ द वे दिइहाल्यो भने पनि उहाँले लिनुहुन्न। यदि कुनै सल्लाहकारले इमान्दार भएर सल्लाह दियो भने त्यो पनि उहाँले लिनुहुन्न। अब सल्लाहकार त बिचरा नियुक्ति पाएका मान्छे, उनीहरूको कुरो छोडिदिउँ। पार्टीको राजनीति गरेर यत्रो अवधि आइसकेर पार्टीका चाहिँ माथिल्लो तहमा पुगेका नेताहरू पनि आमुने सामुने तपाईँको यो कुरो चाहिँ भएन है, यसलाई चाहिँ सुधार गर्नुपर्छ है भनेर बोल्न सक्ने, त्यतिसम्म वाक्य फुटाउन सक्ने हैसियतका पनि त्यहाँ मान्छेहरू मैले देखिनँ। ओहो, भन्दाखेरि नितान्त एक्लो रूपमा चल्ने हो त्यस्तो व्यक्तिलाई तपाईँले 9 महाधिवेशनबाट किन जिताउनु भयो त? त्यसलाई अब एउटा घटनाक्रममा इतिहासमा भएको गल्ती भनेर दिनुपर्छ अहिलेको समीक्षा गर्दा। तर त्यो बेलाको समीक्षा गर्दा जेल परेर आएको एउटा मान्छे, लोकतान्त्रिक आन्दोलन चल्दा, गणतान्त्रिक आन्दोलन चल्दा बैलगाडा चलाएर अमेरिका पुगिँदैन भनेर भनेको मान्छे, तर आन्दोलन सफल भएपछि मैले त यो आन्दोलन सफल हुँदैन भन्ठानेको थिएँ, सफल भयो, त्यस कारणले मबाट गल्ती भयो, त्यो बेलाको विश्लेषण गल्ती भएछ भनेर स्वीकारेपछि एउटा लामो जीवन राजनीतिमा लागेको मान्छे अब सुध्रिनु भयो भन्ने हिसाबबाट हामीले विश्वास गरेका हौँ। तर विश्वास गरेको मान्छेले भविष्यमा के गर्छ भन्ने कुरो पूर्व अनुमान गर्न सकिँदो रहन्छ। त्यस कारणले अहिले आएर घटनाक्रम हेर्दा तपाईँले भनेको ठिकै हो, गल्ती भएको हो, तर त्यो बेलामा गर्ने बेलामा गल्ती भएको होइन, त्यो बेलामा चाहिँ विश्वासै भएको हो। तर घटनाक्रमले जति हामी पछाडि आउँदैछौँ, एकभन्दा अर्को दिन पुस 5 गते भङ्ग गरेका दिन, त्योभन्दा अगाडि एकीकृत पार्टी चलाएको बेलाका अनेकौँ घटना थपिँदै गएर यो अहिले अन्तिम घटनामा जुन संविधान के अरे संसद भङ्ग गर्ने तहमा फेरि दोस्रो पटक सर्वोच्चले अघिल्लोचोटि डन्डा लाएर त्यो डन्डा लगाएको सुम्लो पनि उहाँको ढाडबाट दाग गइसकेको छैन। तर फेरि अहिले चाहिँ 50, 60, 80 दिन पनि बित्न पाएको छैन, फेरि उहाँले चाहिँ संसद भङ्ग गर्नुभयो, त्यो पनि चोर बाटोबाट। त्यो पनि चोर बाटोबाट संविधानले तोकेका धारा 76 का 4लाई जाल जेल गरेर मसँग विश्वासको मत छैन। ठिक छ, म आउँछु यो विषयमा। विश्वासको मत लिएको भन्दा संसदको स्थितिमा केही फरक आएको छैन, मसँग भोट छैन, त्यस कारणले म बहुमत ल्याउन सक्दिनँ। त्यस कारणले 4मा गएर मैले विश्वासको मत म लिन चाहन्न, हार्ने भोट म किन लिने, समय किन बर्बाद गर्ने। त्यस कारणले एकैचोटि 76 को 5मा जाउँ, 5मा गएर नयाँ प्रधानमन्त्री बन्नलाई म बाटो प्रशस्त गर्छु भनेर उहाँले लिखित कायलनामा राष्ट्रपतिलाई बुझाउनु भएको छ। त्यही बेलामा नै संविधानविदहरू कानुनविदहरूले के भने भन्दा यो कायलनामा गरे पनि संविधानको विधि चाहिँ मिट्न पाइँदैन, विश्वासको मत लिएर कि जित्नु पऱ्यो कि पराजित हुनु पऱ्यो, त्यसपछि मात्रै 5मा जान्छ भनेर त्यो बेला पनि भनेको थिए।
मान्नु भन्दा भएन। भन्दै त्यसको भोलिपल्टै राष्ट्रपतिबाट 21 घण्टाको समय दिएर जाल जेलका कुरा गर्न खोजेँ मैले। दार्चुलादेखि ताप्लेजुङसम्मका माननीयले प्रधानमन्त्रीमा दाबी गर्न पाउँछन्। 76 को 5 मा संसदभित्र भएको मान्यले प्रधानमन्त्रीको दाबी गर्न पाउँछ। उसले बहुमत सिद्ध गर्न सक्यो भने ऊ प्रधानमन्त्री हुन सक्ने कुरो संविधानले ढोका खोलिदिएको छ। तर कोरोनाको बेलामा प्लेन बन्द छ, गाडी बन्द छ, सम्पूर्ण चिज बन्द छन्, मान्यहरू आफ्नो जिल्लामा छन्। अब दार्चुला वा चाहिँ नि के भन्छ बजाङ वा चाहिँ नि ताप्लेजुङ र पाथरमा बसेको मान्य गाडीमा आउनु पर्यो, प्लेन बन्द छ, गाडीमा आउँदाखेरि पनि तपाईँको चाहिँ नि 1.5 दिन लाग्छ। तर समय दिएको कति छ भन्दा 21 घण्टा, त्यो पनि कुन बेला भन्दा राति 8 बजेबाट सुरु, राति 8 बजेबाट सुरु। त्यहाँ पनि नियत खराब देखियो। ल त्यो पनि भयो, हामीले पुर्यायौँ। 149 जनाको दस्तखत व्यक्तिको दस्तखत लगेर पुर्यायौँ। किन भन्दा 76/5ले कुनै एक संसदले बहुमतको विश्वसनीय आधार देखाएमा भन्ने शब्द छ त्यहाँ संविधानमा। बहुमत पुष्टि गर्न सक्ने विश्वसनीय आधार देखाएमा भनेपछि विश्वसनीय आधार भनेको व्यक्तिको मान्यको दस्तखत गरेर 149 जना हामीले लगेर बुझायौँ। तर अर्कोतिरबाट के गरियो, प्रधानमन्त्रीले मेरो संसदीय दलमा 121 जना त्यो सबै भोट मेरो, अर्कोतिर महन्त ठाकुरले मसँग 32 जना छन्, सबै त्यो भोट सबै मेरो। यो हामी बच्चामा गाउँ खाने कथा सुन्थ्यौँ, सेरो फेरो जम्मै मेरो भन्ने, त्यही ढङ्गबाट उहाँले चाहिँ बुझाउनु पऱ्यो। 153 भयो भन्नुभयो। अघिल्लो दिन चाहिँ 15 घण्टा अगाडि र अझ भन्नुहुन्छ भने 2 बजेबाट 5 बजे भनेको 3 घण्टा अगाडि पत्रकार सम्मेलन गरेर कायलनामा गरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको अघिल्तिर मसँग भोट छैन, म विश्वासको मत लिन्न, त्यसैले मलाई 76/4 मा म जान्न, अर्को प्रधानमन्त्री बनाउन मैले बाटो खोलिदिएको छु, योभन्दा लोकतान्त्रिक कुरो के हुनसक्छ भनेको मान्छे 1.5 घण्टा बितेपछि मसँग त 153 जना छ भन्दै पुग्नुभयो। त्यसपछि राष्ट्रपतिले उहाँको निजी सचिवालय जस्तो गरी, निजी सचिव जस्तो गरी ल दुवैतिरबाट दाबी आयो, कता हो झिलिमिली भयो, मलाई त बहुमत दुवैतिर नहुने देखेँ, त्यस कारणले चाहिँ नि दुईटैको दाबी खारेज भनिदिनु भयो। अब यसबाट कल्पना गर्नुहोस्, त्यो पनि कति बजे भन्नुभयो, राति 2 बजे। राति 2 बजे प्रधानमन्त्री आउँछ भनेर राष्ट्रपति ढोका खोलेर कुरिरहने बस्नुभयो। नेपालका सबै मान्छे सुतेका थिए, तर उहाँहरू 2 जना जागा हुनुहुन्थ्यो, पत्र आदान प्रदान गर्दै हुनुहुन्थ्यो, काने खुसी गर्दै हुनुहुन्थ्यो र मध्यराति चाहिँ नि संसद भङ्ग गर्नुभयो। त्यो भोलिपल्ट बिहान 6 बजे उज्यालो हुने बेलासम्म पनि त्यो उज्यालोमा भङ्ग गर्नेसम्म पनि उहाँसँग आँट थिएन। त्यो अँध्यारो राति नै मध्यरातमा भङ्ग गर्नुभयो। किन भन्दा उज्यालोमा 9-10 बजे अफिस खुलेपछि गर्न सक्ने उहाँसँग आँट थिएन। किन भन्दा त्यो अनुहार देखाउन लायकको कामै गरेको थिएन भने यी यस्ता ढङ्गबाट खण्ड जालजेल गरेपछि हामी बाध्य भएर अब प्रधानमन्त्री र राष्ट्रपति यत्रो मध्य रातसम्म काम गर्नु हुँदो रहेछ। कति राम्रो कुरा हो नि, होइन? मध्य रातसम्म पनि काम गर्नु हुँदो रहेछ त, यो त गुड मेसेज हो नि, राम्रो मेसेज हो नि। धेरै धेरै राम्रो हो। त्यो रातिसम्म 12-1 बजीसम्म भलाकुसारी गरेर संसद भङ्ग गर्ने, सिफारिस लाने, कुन बेला आउनुहुन्छ भनेर सोध्ने, के लेखेर ल्याउँ भनेर पूर्व सल्लाह गर्ने, यो त धेरै राम्रो कुरो हो नि। राष्ट्रपतिको अहिले गरिमा बढाएर एकदम आकाशै नाग्ने जस्तो भइसक्यो। प्रधानमन्त्रीको त झन् कुरै नगरौँ न। भन्दाखेरि अहिले तपाईँले भने जस्तो 21 घण्टा सुनियोजित थियो। अब तपाईँहरू 146 जनाको हस्ताक्षरसहित तपाईँहरू सशरीर हिजो सर्वोच्च अदालत पुग्नुभयो। अब तपाईँहरूले भने जस्तो 76/5 को आधारमा सर्वोच्चले रिस्टेट गरिदिने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? पहिला सम्भावनाभन्दा अगाडि म के जान्छु भन्दा त्योभन्दा 2 दिन अगाडि शनिबार पर्नको 2 दिन अगाडि राष्ट्रपतिले त्यो 149 जनाको दाबीलाई चाहिँ नि खोइ के प्रधानमन्त्रीले नै 153 भन्नुहुन्छ, जबकि उहाँले एकजनाको पनि दस्तखत दिनु भएको छैन। के खोइ के दुवैतिर बहुमत पुग्न सक्ने देखिन भन्नु आएर ल सुन्नुहोस् राष्ट्रपतिजी, तपाईँले एकजना पनि के अरे बहुमत पुग्न नसक्ने तपाईँले जुन तपाईँको चस्माले देख्यो, ल हेर्नुहोस् भनेर हामी सर्वोच्चमा सशरीर शेरबहादुर देउवा, माधव नेपाल प्रचण्ड सहितका हामीहरू सशरीर 146 जना गएर न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको सर्वोच्च अदालतमा उपस्थिति भएकै बेलामा ल्याप्चिएर दस्तखत गरेर आएका छौँ। अब राष्ट्रपति कार्यालयमा हामीले गरे दस्तखत र सर्वोच्चमा दिएको दस्तखतको भिडान गरे हुन्छ। राष्ट्रपतिले त्यसलाई कहाँबाट नक्कली दस्तखत देख्नुभयो, कहाँबाट जाली झेली दस्तखत देख्नुभयो? होइन, यहाँबाट देख्नुभयो तपाईँहरू नेकपा एमालेको हुँदै सदस्य हुँदै तपाईँहरूलाई चाहिँ 23 जना त काउन्ट उहाँले त गर्नुभयो नि आफ्नो पक्षमा। अब तपाईँहरू नेकपा एमालेको हुँदै विपक्षी मोर्चामा गएर जुन हस्ताक्षर गर्नुभयो त्यही भयो नि त कृत्य काम हो। यहीँबाट म तपाईँहरूलाई पत्रकारजीलाई पनि म बुझाउन चाहन्छु, सुन्ने दर्शकलाई पनि बुझाउन चाहन्छु। नेपालमा नेपालको संविधानले 4वटा सरकारको परिकल्पना गर्यो। 4वटा सरकारको, 1 चुनावबाट आएको
बहुमत प्राप्त पाए दल, बहुमत प्राप्त भनेको 50% भन्दा बढी सिट ल्याउने दल एउटा, त्यो धारा 76 को 1 मा 76 को 2 मा दोस्रो कल्पना गर्यो। एउटैले ल्याएन, त्यहाँदेखि धेरै बहुमत ल्याएन भने 2 वा 2 भन्दा बढी पार्टी मिलेर दल मिलेर सरकार बनाउने भनेर 2 मा भन्यो। त्यो 2 पनि हुन सकेन भने 3 मा के भन्यो, संसदमा भएको सबभन्दा ठुलो दलले सरकार बनाउने भन्यो। त्यसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ भन्यो दललाई। हेर, दल भनेको सबै ठाउँमा दल भनेको। त्यसपछि 5 मा पुगेर के भन्यो, यदि त्यो माथिबाट 3टै सम्भव भएन भने संसदमा आएको कुनै मेम्बरले आफूलाई चाहिँ नि बहुमतको समर्थन छ भन्ने कुरो देखाउन सक्छ। मेम्बरले, दलले होइन, संसदमा भएको कुनै मेम्बरले आफूलाई बहुमत छ भन्ने कुरो देखाउन सक्यो भने, विश्वसनीय आधार देखाउन सक्यो भने उनले प्रधानमन्त्रीलाई नियुक्त गर्नुपर्छ भनेर किटानी साथ लेखेको छ। यसमा सदस्य हो, दल होइन। यो तपाईँहरूले पनि प्रचार गर्नुपर्छ, नभए 2-4 दिनमा सर्वोच्चले नै यसलाई टुङ्गो गरिदिन्छ। 5ले व्यक्ति भन्छ। सुन न, जस्तो त्यो 153 अब जुन उहाँले 153 देखाउनु भयो, त्यो 2 वा 2 भन्दा बढी दलको सरकार मागे बेला त उहाँसँग त उहाँको त 93 भोट मात्रै आयो त। उहाँले देखाउनु त्यो 153 देखाउने त्यो दफा 2 मा थियो। 2 भन्दा 2 दलले बढीले सरकार बनाउने भने उहाँले त्यो 153 देखाउन पाउनुहुन्थ्यो। ठिकै हो। भन्दाखेरि अब एक हिसाबले प्रधानमन्त्रीले संविधानको धारा 1 अघि तपाईँले भने जस्तो 1, 2, 3, 4, 5 हुँदै 7 पुर्याएर गरिएको होइन, त्यो नियमसङ्गत भएन भन्ने तपाईँको भनाइ हो। नियतसँग त होइन, बदनियत हो त्यो। नियमसङ्गत मात्रै कुरो होइन, बदनियत भने कसरी भने मैले तपाईँलाई खण्ड खण्ड भने। उहाँ 3 को प्रधानमन्त्री बन्नुभयो, लार्जेस्ट पार्टीको। अब उहाँको कर्तव्य के थियो, 4 अनुसार विश्वासको मत लिनुपर्ने। त्यो कर्तव्य उहाँले पुरा गर्नु भएन र जाली बाटो के गर्नुभयो भन्दा मलाई भोट आउँदैन, मसँग भोट छैन, तपाईँ 5 मा जानुहोस्, संसदको स्थिति परिवर्तन भएको छैन, योभन्दा भर्खर अगाडि पनि मैले भोट लिएको हुँ, जम्मा मलाई 93 भोट आयो, त्यसमा तलमाथि हुने स्थिति छैन, त्यसकारणले समय बर्बाद किन गर्ने। त्यसैले 4 को विश्वासको मत लिन्न म नयाँ प्रधानमन्त्री बन्न बाटो प्रशस्त, नयाँ प्रधानमन्त्री, यो कुरो सुन्नुहोस् फेरि, नयाँ प्रधानमन्त्री बन्न बाटो प्रशस्त गर्छु भनेर उहाँले दिएको चिठी त राष्ट्रपति कार्यालयमा छ त। अब राष्ट्रपति पनि अलिकति अलमल पर्नुभयो। तपाईँहरू एकजना पहिला 149 जनाको दस्तखत सहित राष्ट्रपति कार्यालय जाने भयो, हिजो 146 जनाको उपस्थिति सर्वोच्चमा भयो भन्दाखेरि त्यो जालझेल पत्ता लगाउन उहाँलाई अघि तपाईँले भन्नुभयो नि राष्ट्रपतिबाट जालझेल हो, दुवैतर्फबाट यसरी आयो, 153 को कुरा आएको थियो भन्दाखेरि उहाँ पनि अलमलमा पर्नुभयो। अनि त्यसपछि संसद विघटनतर्फ गयो। अलमलमा परेकै होइन भने अलमलमा पारिएको सल्लाह अब बनिम, यहाँ बुझ्ने कुरो त्यहाँ बुझ्नु पर्यो नि। भन्दाखेरि अब 4 अनुसारको विश्वासको मत लिनुपर्छ, तपाईँले आउन पाउनुहुन्न भन्नु पर्थ्यो राष्ट्रपतिले। विरोधजी, यो तपाईँको पत्र यो वैध भएन, संविधानले तोकेको बाटो। प्रधानमन्त्रीले कृत्य काम गरे कि अथवा राष्ट्रपतिबाट कृत्य काम भयो अथवा तपाईँहरूबाट भयो? प्रधानमन्त्रीले कृत्य भन्न लायकको काम गरे। त्यो धारा 246(2) मा 2 वा 2 भन्दा बढी दलको सरकार बन्नलाई दलको नेताले सही गरेर पत्र बुझाए पुग्छ। जस्तो हामीले योभन्दा अगाडि माओवादी र हामीले मिलेर बनायौँ, त्यहाँ प्रचण्डको नेकपा माओवादीको केपी ओलीलाई समर्थन छ भनेर एउटा चिठी भए पुग्यो, अनि एमालेको सम्पूर्ण एमालेको समर्थन केपी ओलीलाई छ भनेपछि पुग्यो। त्यो 2टा पत्र नै पुग्यो त्यहाँ। त्यो बेलामा पनि म मान्ने नै छु नि त। हामीले कहीँ दस्तखत गरेर 136 प्रमाणित गर्न सही गर्न परेन, किन भन्दा 2 वा 2 भन्दा बढी दलको सरकार थियो त्यो। अहिले धारा 5 मा 76 को 5 मा यो 3टै प्रक्रिया नभएपछि संसदको कुनै एउटा सदस्यले आफूलाई बहुमत प्रमाणित गर्ने विश्वसनीय आधार देखाएमा भने, विश्वसनीय आधार भनेको हामीले 149 जनाले व्यक्तिले सही गरेर दियौँ। उहाँले कृत्य के गर्नुभयो भन्दा एमालेको लेटर प्याडमा मसँग 21 जना छ भन्नुभयो, अर्कोले मसँग 32 जना छ भने जोडेर 153 गरे, जुन त्यो 75 के धारा 5 ले मागेको चिजै होइन त्यो। अनि तपाईहरुको त्यसकारणले मैले भनेको अनि त्यसलाई 46 मा आउनुभयो नि त। योसँग कुनै अर्थ 36 भइ नै पुग्थ्यो। यसमा यो प्राविधिक कुरामा तपाईँ जानुभयो भने यसमै बहस गरौँ। अहिलेको संविधानको संरचनाले 136 भइ पुग्छ। त्यो 37 भएको के अर्थ, 47 भए नि के मतलब, 77 भए पनि के मतलब? अनि के भन्छ 3 जनाले 136 चाहिँ छ कि छैन भन्ने चाहिँ ठिक छ। अब त्यतातिर जान चाहे म 3 जना चाहिँ के भयो, किता परिवर्तन गरेछन् योगेशजीहरुले? खोइ उता गा देखाएको छैन मैले। तपाईले भनेको 3 जना बालुवाटेतिर यसो रङमङ्गिया घुमिया देख्नुभयो भने, तपाईले भनेको कुरो भन्नु होला मलाई देख्नुभयो भने चाहिँ मैले उहाँहरू उता गा देखाएको छैन।
भन्दाखेरि एक हिसाबले राष्ट्रपति झुकिएको होइन, उसो भए कृत्य काम चाहिँ दुवैतर्फबाट भयो, अलिकति झुकेको जालजेल होइन, भयो। मिली यसलाई के भन्छ, मिलीभगत जालसाजी, संविधान मित्ने मिलीभगत षड्यन्त्र। योभन्दा अगाडि पुस 5मा पनि भङ्ग गर्नुभयो, गर्नै हुँदैन थियो राष्ट्रपतिले त्यसलाई। संविधानमै नभएको चिज कहाँ नहुनु, संविधानमा छ कि छ भनेर 2 महिना उफ्रिनु भयो उहाँ। ए बाबा होइन, हुँदैन, यो सम्भव छैन। त्यसमाथि सर्वोच्चले फागुन 11 गते फैसलामा किटानी साथ कसैको ईर्ष्या द्वेष मनमा उब्जेका आकाङ्क्षाको कारणले संसद भङ्ग गर्न पाइँदैन। यो कसले गराएछ? संविधानले तोकेको सबै प्रक्रिया पुरा गर्न पर्छ। तपाईले अघि भने जस्तो सर्वोच्चले अस्ति फागुन 11 गते व्याख्या गरिसक्यो। हजुर, प्रधानमन्त्री हजुर स्वयंले यो गरेको हो कि अथवा उहाँ कतैबाट परिचालित हो भन्ने लाग्छ तपाईलाई? अब यो त तपाईँहरू पत्रकारहरू अनुसन्धान गर्नुहोस्, हामी राजनीतिको अनुसन्धान गर्नुला। त्यसपछि भोलि इतिहासले यसको मूल्याङ्कन गर्ला। राति आएर सामन्त गोयलले राति आएर एक्लै भेटेको मितिबाट सुरु भएको, न नेपाल सरकारले उसलाई बोलाएको पत्र छ, न भारत सरकारले उसलाई पठाएको पत्र छ। कहीँ पनि हेर्नुहोस्, परराष्ट्र मन्त्रालयमा गएर प्रिय सामन्त गोयलजी तपाईँ आइदिनुहोस् भनेर निम्ता गरेको छैन नेपाल सरकारले। मैले प्रिय सामन्त गोयललाई पठाएको छु भनेर भारत सरकारले पनि पत्र लेखेको छैन। तर उहाँहरू के भन्नुहुन्छ, छिमेकी मुलुकको प्रधानमन्त्रीले चाहिँ पठाएपछि हामीले भेट्न परिगयो नि, अनि भेट्ने पनि ठाउँ हुन्छ, बेला हुन्छ। अस्ति शुक्रबार राति 2 बजे 1 बजे संसद भङ्ग गरे जस्तै बालुवाटारमा गएर देशको एउटा प्रधानमन्त्रीले सामन्त गोयललाई चाहिँ नि घन्टौँसम्म चाहिँ नि राति चाहिँ वार्ता गर्ने हुन्छ, कोही पनि नराखिकन। यो सबैका पछाडि त्यति बेला तपाईँले भन्नुभयो नि मध्यरात, अनि शुक्रबारको कुरा गर्नुभयो। यो शुक्रबार पनि परेको छ। शुक्रबार भन्दाखेरि अस्ति पनि शुक्रबार मध्यरातमा भयो। अब 2टा इलेक्सन, दोस्रो चरणको एक हिसाबले 26 गते शुक्रबारै परेको छ, त्यसपछि फेरि मङ्सिर 3 गते पनि शुक्रबारै परेको छ। अघि तपाईँले भनेको छ मध्यरातमा चाहिँ सामन्त गोयलले भेट्नुहुन्छ भन्दाखेरि यी सबै चाहिँ सामन्त गोयलले सबै फिट गरेर गएका हुन् जम्मै कुराहरू। म सबै पनि भन्दिनँ, मैले भने तपाईँहरूलाई अनुसन्धान गर्न, इतिहासमा लेख्न चाहनेहरूको लागि, राजनीतिक विश्लेषकहरूको लागि यो चिज काम लाग्छ। कहिले चरम राष्ट्रवादी देखिने मान्छे चरम राष्ट्रविरोधी कसरी हुँदो रहेछ, चरम भारत विरोधी हुने मान्छे कसरी चरम भारत भक्त हुँदो रहेछ, चरम मधेस विरोधी हुने मान्छे कसरी चरम मधेस भक्त हुँदो रहेछ, आफ्नो कुर्सी टिकाउनको लागि जे पनि गर्न सक्ने भन्ने घटनाक्रम त यहीँबाट अहिले नै देखिया छ नि। विरोधजी, एकैछिन तपाईँसँग हामीसँग प्रत्यक्ष सम्पर्कमै बस्दिनु होला। एकैछिनको छोटो विश्रामपछि हामी पुनः तपाईँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँसँग एकैछिनको छोटो विश्रामपछि। दर्शक फर द लेट ट्युनर्स, यदि यहाँहरूले भर्खरै इमेज च्यानल ट्युन गर्नु भएको छ र अलगधार हेर्दै हुनुहुन्छ भने यहाँलाई जानकारी गराउँ कि आजको अलगधारको हाम्रो अतिथि अथवा कुराकानीमा सम्पर्कमा हुनुहुन्छ विरोध खतिवडा नेकपा एमालेका विगठित प्रतिनिधि सभा सांसद तथा नेकपा एमालेका नेता। विरोधजी, फेरि स्वागत गरेँ तपाईँलाई। हजुर, धन्यवाद। अब विरोधजी, अब एक हिसाबले नेकपा एमाले त फुट्यो भन्दा भयो होइन? अब अहिले फुट्ने सुरुवात त केपी ओलीले सर्वोच्चले पुनर्स्थापित गरेको जेठ 3 गते अगाडि 75 जेठ 3 अगाडिको जुन एमाले स्थापना गर्यो, त्यो एमालेको चाहिँ नि सम्पूर्ण जिल्ला प्रदेशलाई निष्क्रिय गराएर केन्द्रीय कमिटी पनि आफ्नो गुटको मात्रै बैठक राखेर जुन दिन उहाँले सुरुवात गर्नुभयो र त्यो गुटको बैठकलाई पार्टीको बैठक भनेर जिम्मेवारी हेरफेर गर्ने, निष्कासन गर्ने, नियुक्ति गर्ने, महाधिवेशन तोक्ने, पार्टीको विधान फेर्ने काम गर्नुभयो। त्यही मितिबाट नै उहाँले पार्टी फोड्ने काम सुरु गर्नुभएको थियो। त्यसको अन्तिम चरण चाहिँ अब आउँदैछ। उहाँको इच्छा चाहिँ नि वामपन्थी आन्दोलनलाई ध्वस्त पार्ने, एकीकृत कम्युनिस्ट पार्टीलाई फुट्यो। अब एमाले त जोगाएर जाउँ भन्ने हाम्रो मनसाय थियो, त्यो पनि उहाँले चाहिँ नि यो पनि पर्दैन, एमाले पनि म मात्रै भए पुग्छ भनेर यो एमालेलाई पनि उहाँ अब ध्वस्त पार्ने अभियानमा सुरु गर्नुभएको अभियान अब माधव नेपालहरूलाई हिजो निकालेर सुरु गर्नुभयो। अब आज हामीलाई निकाल्नुहुन्छ होला, त्यसपछि क्रमशः अरूलाई निकालेर यो अभिष्ट उहाँ पुरा गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँले भनेको कुरो ठिक हो, केपी ओलीको पार्टी फुटाउने अभिष्ट चाहिँ लगभग पुरा हुने बिन्दुतिर जाँदैछ। कहीँ कतै सानो ठाउँ पनि देखिँदैन।
सँगै बसेर काम गरेर जाने? अहिलेसम्मको गतिविधिबाट म देख्दिनँ। अनि अनि यो किन तपाईले भन्दाखेरि पनि अघि नै मैले भनिसकेँ। अनि यो चार किन भन्दा मैले भनिसकेँ उहाँले आफू बाहेक अरू कोही पनि होइन। ठिक छ, तपाईँले अघि कुरा गर्नुभयो। अनि यो तपाईँहरूले यो 3-4 दिन अगाडि जुन यो कार्यदल बनाइयो नि तपाईँहरूको पनि, अनि यो नाटक चाहिँ तपाईँहरू दुईटा तर्फबाट किन गरे त यस्तो कुरो? होइन, नाटकको स्क्रिप्ट चाहिँ उहाँले लेख्नु भएको रहेछ। हामीले त्यो स्क्रिप्टको भित्री रहस्य चाहिँ हामीले बुझ्न सकेनछौँ। उहाँलाई त्यो बेलामा विश्वासको मत, उहाँ त्यो धारा 3 अनुसारको प्रधानमन्त्री भइसक्नु भएको थियो। उहाँको महन्त ठाकुरसँग प्यार मोहब्बत चलिरहेको रहेछ। महन्त ठाकुरले 15-20 जना म लिएर आउँछु भने रहेछ। अनि यताको 21 जनालाई 121 जना मध्ये माधवजीको समूहलाई अल्मल्याएर राख्न सकियो भने यो 121 भोट अनि महन्त ठाकुरको भोट लिएर चाहिने बहुमत प्रमाणित गर्ने, अनि देखिस् भन्दै फेरि उही पुरानै फुर्ती फार्ती देखाउने उहाँको योजना रहेछ। अनि त्यो भोट लिइसकेपछि यो वैशाख 12 गते उहाँहरूको बसेको गुटको बैठकको कुरो गरेँ मैले। वैशाख 12 गते तय भएको नाटक मञ्चन भएको यो। पहिला विश्वासको मत लिने अनि निष्कासन गर्ने। अहिले निष्कासन गऱ्यो भने त हामीलाई भोट पुग्दैन। त्यस कारणले भनेर वैशाख 12 गतेको बैठकमा उहाँहरूले यो निर्णय गरेको कुरो, त्योभन्दा पछाडि मात्रै हामी कहाँ आइपुगेर उहाँले चाहिँ नि बादललाई, रामबहादुर थापा बादललाई भोट लिनलाई र विश्वासको मतमा चाहिँ नि बहुमत लिनको लागि उहाँले यो नाटक मञ्चन गर्नुभएको थियो। त्यो नाटक मञ्चन भएको कुरो बाहिर आएपछि उहाँका सबै योजनाहरू फेल भए। अनि अब हेर्नुहोस् त, अब एक हिसाबले हेर्दाखेरि यो सानो कुरा होइन, केपी शर्मा ओली र माधव कुमार नेपाल, झलनाथ खनाल तपाईँहरूको एउटा तुसको कारणले हेर्नुहोस् मुलुक अनिर्णयको बन्दी बनिरहेछ होइन? फेरि तपाईँहरू प्रश्न हाम्रो तुस भन्नुहुन्छ, हामीसँग के छ र तुस गर्नुपर्ने? अब तपाईँहरूले अघि भने जस्तो गुटको बैठक त तपाईँहरूले पनि गर्नुभयो नि, उहाँहरूले पनि बेला बेला दोष लाउनु भएको छ नि। तपाईँ कुरै हो त त्यसमा म होइन भन्छु। वैशाख के अरे फागुन 11 गते सर्वोच्चले स्थापित गरेपछि बसेको केन्द्रीय कमिटीको बैठकमा जुन दिन उहाँले हामीलाई बोलाउनु भएन र मनपरी निर्णय गर्नुभयो, त्यसपछि हामी बहन थाल्यो होइन? त्योभन्दा अगाडि नै तपाईँहरू पेरिस डाँडाबाट नेकपा एमालेलाई बचाउनु पर्छ भनेर हामी त्यसपछि हिँडेका हौँ होइन? त्योभन्दा अगाडि पनि तपाईँहरू अब पेरिस डाँडाबाट सर्वोच्च अदालतको निर्णयपछि त्यहाँ जाँदाखेरि हामी विद्रोह गर्छौँ भन्दै तपाईँले 3 दिन लगाएर बानेश्वरतिर बस्नुभयो नि त, आफ्नो गुटको बैठक गर्नुभयो, त्यसबाट उहाँहरूले छुट्यो नि। अनि केपी ओलीको मा चाहिँ कतिवटा बैठक बस्यो? अब माधव नेपाल आयो भने के गर्ने, यसलाई कसरी निकाल्ने भनेर कतिवटा बैठक बस्यो? त्यो चाहिँ तपाईँले गर्नुभयो भन्दाखेरि यो प्रधानमन्त्रीको तपाईँले भने जस्तो एकदम निहित स्वार्थले चाहिँ यो मुलुक चाहिँ अनिर्णयको बन्दी बन्या हो होइन? त्यही भने मैले कुनै पनि चिजको छानबिन गर्दा कहाँबाट सुरु हो भन्ने कुरो छानबिन गऱ्यो भने हामी निष्कर्षमा पुग्छौँ। होइन, अब पेरिस डाँडाबाट पेरिस डाँडा र एकता कसले गराएको? 3 वर्ष अगाडि जेठ 3 गते प्रचण्डलाई अँगालो हालेर हामी 2टा पाइलट, हामी जस्तो योग्यतम कोही छैन भनेर भने कसले? त्यही प्रचण्ड माधवले भेटा चाहिँ अपराध हुने, हाम्रो केपीले भेटा चाहिँ प्रगतिशील कम्युनिस्ट क्रान्तिकारी हुने, त्यही शेरबहादुर कहाँ भोट माग्नलाई देउसिरे खेल्न गएको चाहिँ नि प्रगतिशील कदम हुने, त्यही शेरबहादुरका माधव नेपाल गएको चाहिँ नि प्रतिक्रियावादी हुने, त्यही राजेन्द्र महतो चाहिँ नि के अरे महन्त ठाकुरलाई बिहानदेखि बेलुकासम्म बालुवाटारमा बोलाएर भेटा चाहिँ नि एकदम शानदार अग्रगमनको लागि हुने, त्यही पार्टीको उपेन्द्र यादवलाई माधव नेपालले भेटा चाहिँ नि दक्षिणपट्टि भारतीय स्वार्थको भेटघाट भनेर हुने, यस्ता व्याख्या पनि हुन्छ। विनोदजी, अघि तपाईँले कुरा गरेपछि अघि बैलगाडाको कुरा गरिहाल्नु, प्रधानमन्त्रीले बैलगाडा चढेर अमेरिका पुग्न सक्दैनको कुरा गरिहाल्नुभयो भन्दाखेरि प्रधानमन्त्री उहाँले त्यसको आत्मालोचना गर्नुभयो। ठिक छ, अब आत्मालोचना गर्नुभयो। अब भन्दाखेरि प्रधानमन्त्री के हो? यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष विरोधी हो? तपाईँ हेर्दै जानु, घटनाक्रमले त्यतै देखाउँछ। प्रदेशका मन्त्री मुख्यमन्त्रीहरूले विभिन्न माग गरे, तिनीहरू स्वतन्त्र इकाइ हुन्, मेरो मातहतका हुन्, स्वतन्त्र सरकार होइनन् भनिदिनु भयो। प्रदेश सरकारहरू स्वतन्त्र सरकार होइनन्, मेरो मातहतका हुन् भन्नुभयो। भन्न मात्रै भएन, मुख्यमन्त्रीलाई पत्र लेख्नुभयो, कर्णाली अञ्चलको मुख्यमन्त्रीलाई, केपी ओली भनेर प्रधानमन्त्री भनेर पत्र काटेर यसो गर भनेर आदेश दिनुभयो। यसबाट पनि बुझिन्छ सङ्केत बुझ्ने कुरो। त्यसपछि रामलाई संविधानमा धर्मनिरपेक्षता लेखेको छ, उहाँ रामलाई बोकेर दौड कुद्नुहुन्छ त भ्याइ नभ्याइ। के रहेछ त कारण? अब उहाँको त्यही म भन्दैछु त। त्यस कारणले चाहिँ मैले भने सङ्घीय यो संविधानले कल्पना गरेको लोकतन्त्र, गणतन्त्र, यो संविधानले कल्पना गरेको सङ्घीयता,
धर्मनिरपेक्षता उहाँसँग सरोकार छैन। हाम्रो केपी कमरेडले गरे हरेक कामको कमल थापाजी ओहो स्वागत योग्य भन्नुहुन्छ है। यसबाट पनि तपाईँ सङ्केत बुझ्न सक्नुहुन्छ। रामलाई बोकेर दौड्नुहुन्छ, त्यसको लागि चाहिँ लाखौँ करोडौँ रुपियाँ खर्च गर्नुहुन्छ। भन्दाखेरि अघि तपाईँले भने पाउनको लागि कुर्सी होइन, भोट बिमेरको सुन्नुहोस्, भोट पाउनको लागि र कुर्सी जोगाउनको लागि उहाँ जे पनि गर्न सक्नुहुन्छ। चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने होइन भनेर चाहिँ नि आधा घन्टा चाहिँ नि कान पाक्ने गरी भाषण गरेर नि हामीले सुन्यौँ, गरेर ताली बज्यो। अब अहिले चक्लेट बाँड्ने नागरिकता अध्यादेश ल्याउनु भयो, फेरि हनुमानहरू ताली बजाइरहेको छ। तपाईँहरू यसको विरोधी हो नागरिकता विधेयकको? अहिले समर्थन देशमा ल्याउने प्रक्रिया तरिका यसको सम्बन्धै भएन। यत्रो अवधि सदन चलेको थियो, 2/3 सरकार थियो 3 वर्ष अगाडि, अस्तिसम्म पनि बहुमतको सरकार थियो, अस्तिसम्म बहुमतको सरकार थियो। ल अल्पमतकै सरकार चाहिँ अस्तिसम्म संसद चलिरहेको थियो, त्यहाँ यो विधेयक किन संसदमा टेबल नगरेको? प्रधानमन्त्री यस्तो जालझेल गर्ने व्यक्ति हो पहिलादेखि नै? अब पहिला अलिअलि जालझेल गर्नुहुन्थ्यो, गुटबन्दी गर्नुहुन्थ्यो, अहिले प्रधानमन्त्रीमा बसेपछि चाहिँ नि बरु यो सिस्टम जाओस्, संविधान जाओस्, लोकतन्त्र जाओस्, अनि त्यो 2/3बाट घट्दै जमानत जफ्तीहरू पुगिसक्नुभयो। तर कुर्सी कुनै हालतमा चेप पाल दुलो कहाँबाट चाहिँ गर्न सकिन्छ गर्ने। अनि राष्ट्रपतिलाई उहाँले चाहिँ टक्क चाहिँ नि म यति बेला आउँछु बस्नुहोस् है भनेपछि उहाँ ढग्रक्क बसिदिनुहुन्छ। अनि राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा सम्पूर्ण संरचनालाई ध्वस्त बनाइदिने यो नियतमा गएको हुनाले अब त हामी मात्रै होइन, एमाले भित्रको हामी जो लडिरहेका थियौँ हामी मात्रै होइन, अब त दुनियाँले बुझ्यो, यहाँ भएका सबै दलले बुझे। र केपी प्रवृत्ति लोकतन्त्र विरोधी छ भन्ने कुरो र संविधान विरोधी छ, उनी यो चाहँदैनन् भनेपछि यी सबै पार्टीहरू अब एक ठाउँमा एउटा मोर्चामा आइसके, नागरिक समाज, मिडिया सबै एक ठाउँमा आइसकेका छ। उनको धेरै दिन छैन भन्दाखेरि अब यो प्रणाली नै समाप्त ध्वस्त गराउने तर्फ लाग्नु भयो उहाँ। अनि एउटाले लागेर सक्छ भने हामी छैनौँ। राजाले पनि छोड्न खोजेको थिए र राणाले छोड्न खोजेको थिए, अनि केपी भने बिचरा को हो र? त्यस कारणले एकछिन मुद्दाको न्यानो रमाइलो होला, 2-4 दिन अहिले बालटामा बस्नु भयो होला, क्या गरिदिए मलाई मेरो सिफारिसलाई विद्या भण्डारीले खारेज गरिदिएर क्या मजा गर्यो भनेर एकछिन त रमाइलो होला। तर कति दिन, 7 दिन, 15 दिन, 10 दिन, 1 महिना, 1.5 महिना? अब अदालतले 2-4 महिना त लगाइदेला नि त। 2-4 महिना लगाउँदैन यस्तो मुद्दामा 2-4 महिना लगाउँदैन। तपाईँले अघिल्लो चोटिको एक विषयमा व्याख्या गरिसकेका छ, कुन बेलामा संसद विघटन गर्न पाउने भन्ने कुरो र कुन बेलामा चुनाव जाने भन्ने कुरो राम्रोसँग व्याख्या गरेछ। थोरै 4-5 पन्नामा भए पनि अझ 20-30 पन्ने व्याख्या त आउनै बाँकी छ, तर आएकै बाहिर आएको व्याख्यामा पनि प्रष्टसँग उल्लेख गरेछ। त्यस कारणले कुनै पनि अब यसमा थप छलफल केही गर्न परेन। हाम्रो दस्तखत त्यहाँ टक्रक छ, अघिल्लो अस्तिको फैसलाले गरे व्याख्या छ, संविधानका कुन प्रक्रिया कुरा गरेपछि चुनावमा जान सकिन्छ भन्ने कुरो। त्यसले यी दुईटा कुरो छर्लङ्ग भएपछि अनि स्वयं प्रधानमन्त्रीको पत्र छ, म प्रधानमन्त्रीको बहुमत पाउन सक्दिनँ, मसँग छैन, 4 को भोट म लिन्न, म नपाउने भोट म किन लिनु, नयाँ प्रधानमन्त्री बनाउनको लागि मार्ग प्रशस्त गर्दछु, नयाँ प्रधानमन्त्री बनाउनको लागि भनेर उहाँले नै आफै लिखित कायलनामा दिनुभएको छ नि। त्यो कायलनामा नै छ नि राष्ट्रपतिका पत्र। यी सबै कुराले अर्थ राख्छ त? यो लमिँदैन विरोधी यी सबै कुराले अर्थ राख्छ त? यो सबै सेटिङ छ भन्छ नि त प्रधानमन्त्रीका? राख्छ त। अब अदालतमा पुगेपछि यसको अर्थ राख्छ। अदालतले प्रधानमन्त्रीले पठाएको पत्रले भन्छ, राष्ट्रपतिलाई बुझाएको हाम्रो 149 जनाको हस्ताक्षरले भन्छ, अनि आफू कहाँ आएर सर्वोच्चमा गरेको हस्ताक्षर ट्याली गर्छ। यी यस्ता चिज त काम लाग्छ, किन नलाग्नु? काम त सामान्य नैतिकता हुने हो भने त मिडियामा बोलेको कुरो नै काम लाग्छ। तर हामी कहाँका नेताहरूको चलन के छ भने मिडियामा बोलेको कुरो मैले बोलेको होइन अर्कै अर्थ लगाइदियो भनिदिन्छन्। अहिले तपाईँलाई दिए इन्टरभ्यू पनि कहीँ तलमाथि मलाई बोल्नु पऱ्यो भने काटेर प्रसारण गर्छ भनिदिन्छु म। होइन, यो त प्रत्यक्ष भइरहेको छ। के लाग्छ र तपाईँसँग अहिले हामी प्रत्यक्षमा पनि म अनेक तर्क कुतर्क गरिदिन्छु, मलाई उचाल्यो फसायो भनिदिन्छु नि म। ल ठिक छ। अब एउटा कुरा भन्दाखेरि तपाईँहरू एक हिसाबले अब अदालतले धारा 76 को उपधारा 5 अन्तर्गत यसको पुनर्स्थापना गरिदिन्छ भन्नेमा ढुक्क हुनुहुन्छ? अनि गरिदिन्छ भन्ने कुरा गर्नै पर्छ, गरिदिन्छ भन्ने ठाउँै छैन भने कलाई क भन्छ कि भन्दैन भनेर तपाईँ प्रश्न सोध्नुहुन्छ कि? खलाई ख भन्छ कि भन्दैन? अगाडि खरायो हिँडिरहेको छ, खरायो भन्छ कि कुकुर भन्छ?
संविधानमा प्रष्टसँग लेखे मात्रै होइन, त्यो लेखेको कुरालाई गएको फागुन 11 गतेको फैसलामा उहाँहरू आफैले व्याख्या गर्न भएको छ। उहाँहरू आफैले व्याख्या गर्नु भएको छ। योभन्दा अरू कुर्ने कुरो के? यति छर्लङ्ग छ कुराहरू। पुस 5 गते बरु उहाँले 1 अपराध गर्नुभएको थियो भने अहिले 4 गुणा बढी अपराध गर्नु भएको छ। भन्दाखेरि अब राष्ट्रपतिलाई धाट्ने राति 12 बजे त्यो जब मध्यावधि चुनाव घोषणा गर्नलाई भोलिपल्ट बिहान 9 बजे 10 बजे 8 बजे 11 बजे गए के चाहिँ यहाँ आकाश जमिन पल्टिन्थ्यो? राति 1 बजे पत्र लाने, 2 बजे भङ्ग गर्न पर्ने जरुरी के थियो भन्दा त्यहाँ मनमा कालो थियो, मनमा पाप थियो। भोलि दिउँसो हुने बित्तिकै न बिहान 7 बजे जुलुस निक्लिने हो कि? त्यो डर आतङ्क थियो। अपराध गर्ने मान्छेलाई मनमा कल्पना गर्छ उसले, ओहो यसो पो गर्छन् कि भनेर। भन्दाखेरि अब प्रधानमन्त्रीलाई त एउटा समय एकदम आम जनताहरूले एकदम राष्ट्रवादी हो, एकदमै राष्ट्रवादी हो, उहाँ राष्ट्रवादी छवि भएको मान्छे हो, चुच्चे नक्सा निकालेको हो भनेर यत्रो बयान हुन्थ्यो। रामको चाहिँ नि जन्म यही भएको हो भनेर यत्रा कुराहरू गर्नुभयो। उहाँ होइन रहेछ राष्ट्रवादी? त्यो त घटनाक्रम देखिहाल्यो नि त, मैले भनिहालेँ नि। चुच्चे नक्सा प्रकाशित गर्न पार्टीले निर्णय गरेर गर्नुभयो। भारतीयहरू अब के अरे सामन्त गोयल आउँदा हमारा तो मन नहीं था, पार्टी ने बहुत दबाव दिया इसलिए प्रकाशित कर दिया, आप समझने की कोशिश कीजिए ना भने चाहिँ हाँ समझ गए भनेर ऊ हिँड्यो। गिरिराजमणि पोखरेलले त्यही नक्सा राखेर किताब छाप्नुभयो विद्यार्थीलाई, माध्यमिक तहसम्मको विद्यार्थीको लागि डङ्ग पुस्तक छापेर बस्यो, खबरदार प्रकाशित गर्ला त्यो रोक्दे भन्नुभयो। अनि त्यो चुच्चे नक्सा प्रकाशित गरेर कति भयो अवधि? 1 स्टेप त्योभन्दा अगाडि के काम हो? अनि भारतका मोदीसँग उहाँहरूको यो बिचमा कति कुराकानी भए। त्यसैले यी राष्ट्रवादका कुरा पनि कुर्सी जोगाउनको लागि महन्त ठाकुर अब राष्ट्रवादी भए, माधव नेपाल राष्ट्रघाती, अब महन्त ठाकुरजीहरू राष्ट्रवादी भयो। उहाँलाई अस्तिसम्म उनीहरू राष्ट्रघाती थिए, के राष्ट्रघाती थिए। फेरि यी विदेशी दलाल फुटाएर भारतमा मिसाउन चाहेका, उहाँको कतिवटा भाषण सुन्नुहुन्छ त्यो म देखाइदिन्छु म। त्यसकारणले उहाँको कुर्सी बचाउनको लागि उहाँले जे पनि गर्नुहुन्छ त्यसको लागि उहाँले नैतिकता, आचरण, संविधान, कानुन, विधान, पार्टी यो केही पनि उहाँलाई आवश्यक छैन, मात्र कुर्सी बच्नु पर्यो। तर कुर्सीको लागि लडाइँ गरिरहेछन् भन्नुहुन्छ। कुर्सी मरिगे नछोड्ने आफू, यस्तो बेइज्जती भइसक्दा पनि कुर्सी नछोड्ने। यत्रो कोरोनाको महामारी छ, चुनावका कुरा गर्ने, भ्रष्टाचारका त्यत्र उम्नी समूह, वाइड बडी देखिने दुनियाँ। अस्ति मात्रै फास्ट ट्र्याकको 25 अर्बको 2टा प्याकेट लेखा समितिले रोक भन्दै ड्याङ निर्णय गरिदिनु भयो। त्यहाँ 4 अर्बको कमिसनको खेल थियो भने अब अनि त्यसपछि चाहिँ होइन केही पनि भएको छैन भन्ने एउटा मन्त्रीले भ्रष्टाचार गर्छ पहिले बोलिदिने, होइन उहाँ त राम्रो मान्छे हो भनेर। काभ्रे पलाञ्चोकमा जाने, काभ्रेले यस्तो महान मान्छे जन्मायो, नेपालले नसकेको सपुत जन्मायो। यस्तो मान्छेमा काभ्रेले गर्व गर्नुपर्छ। यस्तो मान्छे जन्मायो भने भोलिपल्ट त जन्मिया भोलिपल्ट 70 करोड। यस्ता कुरा त कति छन् हेर्नुहोस्। त्यसकारणले उहाँ विनाशतिर जानुभएको छ। उहाँ विनाश भएर त टाउको दुखाइदिएन, कम्युनिस्ट आन्दोलन विनाश हुने भयो, जनताले विश्वास गरेर दिएको यत्रो बहुमतको अपमान भयो, कम्युनिस्ट मतदाताको शिर निहुर्यो, भएको सम्पत्तिलाई अझ बढाउँदै, भएको जनमतलाई अझ बढाउँदै, भएको समर्थनलाई अझ बढाउँदै लानुपर्ने ठाउँमा भएको समर्थन पनि ध्वस्त, भएका कार्यकर्तालाई निष्कासन गरेर सिद्ध्याउने। एउटा बिरुवा हुर्काउनलाई तपाईँले 15 वर्ष लगाएर हुर्काएको बिरुवा एकचोटि खुकुरीले हान्दाखेरि चट्टै त्यो ढल्छ। तपाईँलाई त हुर्काउन 15 वर्ष लाग्यो। एउटा बच्चा हुर्काउन कति समय लाग्छ, तर त्यसलाई सिद्ध्याइदिन कति बेर लाग्छ? यो एमाले पार्टी बनाउन अहिलेदेखि हो झापा आन्दोलनदेखिको योगदान छ। त्यो बिचमा कति कार्यकर्ता, कति नेता, कति मान्छे मरे, कति जुलुस भए, कति यातना खाइयो। हैन तपाईको एमाले पार्टी बनाउन त प्रधानमन्त्रीले माधव सुन न, यहाँसम्म ल्याएको पार्टीलाई माधव नेपाल निष्कासन, झलनाथ निष्कासन, विरोध कतिवटा निष्कासन, फलानु निष्कासन, राहुल निष्कासन, कतिजनाको नाम भन्ने निष्कासन। अनि माओवादीको उहाँ सख्त विरोधी, अनि बादललाई चाहिँ नि यहाँको इन्चार्ज, अर्को ठाउँको कसलाई इन्चार्ज। अब तपाईहरुको एमाले फुट्यो भने तपाईहरुसँग कति मान्छे आउँछन् त? कति छन् राजनीतिमा? योभन्दा पहिला एमालेमा हुँदाखेरि कति मान्छे हुन्छन् भनेर गणना भएको थियो र? काङ्ग्रेसको कति हुन्छ भनेर अग्रिम गणना भएको थियो र? अब अच्छा अब मुलुकमा गणना गर्ने त्यो होइन, अग्रिम गणना गर्ने त्यस्तो यन्त्र छ भने त म नि भनिदिन्छु।
मलाई त त्यस्तो गणना गर्ने यन्त्र छ भन्ने लाग्दैन। नेपाली जनता वामपन्थी बुझेका बुद्धिजीवी सत्यको पक्षमा लाग्छन्। अहिले ए आन्दोलनमा केपीको विरुद्धमा हामी मात्रै लागे होइन नि, यो केपी समूह बाहेक बाँकी सबै मान्छेहरू जो संविधानको पक्षमा छन्, जो लोकतन्त्रको पक्षमा छन्, बाँकी यो देशमा भएका सम्पूर्ण राजनीतिक शक्ति, नागरिक समाज, बुद्धिजीवी, प्रेसकर्मीहरू सबै यसको विरुद्धमा लागेका छन्। मुलुकमा अहिले संविधान यसको विरुद्धमा लाग्यो र विरोधजी, मुलुकमा अहिले संविधान छ कि तपाईले छैन? देख्नु भएको छैन माधव नेपाल मात्रै यसो लाग्यो, कतिजना लागेको छ हेर्नु त। विरोधजी, मुलुकमा अहिले संविधान चाहिँ छ कि छैन त? मुलुकमा अहिले संविधान छ, यसलाई ध्वस्त पार्ने प्रयत्न हुँदैछ। हामी त्यसलाई बचाउनको लागि हामी मात्रै होइन, तपाईँ खालि मलाई हेर्दाखेरि माधव नेपालको एउटा मेम्बर भन्ने ढङ्गले बुझ्नु होला। हामी भन्नाले केपीको यो ज्यादतीको विरुद्धमा, संविधान विरोधी क्रियाकलापको विरुद्धमा अस्ति 5 गतेसम्म ल भइहाल्यो त, एकचोटि के गरे होला भन्ने केही भ्रम पनि थियो, काङ्ग्रेसलाई पनि भ्रम थियो। यही बेलामा चाहिँ नि कम्युनिस्ट फुट्या बेलामा चुनाव लडेर बहुमत ल्याउँ भनेर, त्यसपछि काङ्ग्रेसले क्रमशः लुम्बिनीको घटनापछि, त्यसपछि पछिल्लो पार्लियामेन्टको घटनापछि, अहिले संसद भङ्ग गरेको घटनापछि, शेरबहादुरले बहुमतसहित दाबी लिएर गएकोलाई राष्ट्रपतिले इन्कार गरेपछि अब यसको हातमा चाहिँ सत्ता छोड्ने हो भने मुलुक ध्वस्त हुन्छ भनेर सम्पूर्ण अहिले विरुद्धमा लागेका छन्। अब तपाईँहरू कानुनी र राजनीतिक लडाइँ भन्नुभएको छ क्या, अब कानुनी त सुरु गरिहाल्नुभयो, हिजो पुग्नुभयो अदालतमा, अब राजनीतिक लडाइँ चाहिँ कहिलेदेखि सुरु हुन्छ तपाईँहरूको? राजनीतिक लडाइँ भनेको त अब संविधानले तोकेको अवधिमा चुनाव हुन्छ, त्यसमा राजनीतिक लडाइँ गर्छौँ। आवश्यकता अनुसार पार्टी खोल्न पर्ने हो कि वामपन्थी पार्टीको बिचमा एकता गरेर बनाउनु पर्ने हो कि अथवा निर्वाचन आयोगमा दर्ता भएकै कुनै कम्युनिस्ट पार्टीसँग एकता गरेर अगाडि बढ्ने हो कि अथवा नयाँ पार्टी गठन गरेर अगाडि बढ्ने हो कि, यो विषयमा तपाईँहरू चाँडै नै निष्कर्ष पाउनुहुन्छ। अनि अघि तपाईँले भने जस्तो संविधान अनुसार यदि निर्वाचन हुने हो भने त मेरो त 2 आउँछ भन्नुहुन्छ नि त प्रधानमन्त्री। खुट्टी देख्दै चाल पाइयो भन्ने कुरो तपाईँलाई अब अझ तपाईँलाई भन्दा पनि म तपाईँ मार्फत अब भन्न चाहन्छु, नेकपा माओवादी र हामी एमाले मिलेर चुनाव लड्दा आएको भोट सङ्ख्या त्यही हो, सिट सङ्ख्या त्यही हो, हामीले ल्याएको सिट त्यही हो। अब एमाले माओवादी फुटेर गइसक्यो, 5000 भन्दा भोट फरकबाट जितेका मान्छे झन्डै 49 जना त त्यसै गइसके। यो पार्टीको झगडा देखेर 8-10% मान्छे विरक्त भइसके हिजो भोट दिने। अब त्यसपछि हाम्रो समूह, माधव समूह र केपी समूह विभाजित भएपछि 50-50 होला, 40-60 होला, 35-65 होला, योमा नजाउँ। तर फेरि यो फुटेपछि बाँकी रहन्छ कति? अनि 2/3। हिजो मिलेर लड्दाखेरि 50 लाख भोट आएन समानुपातिकमा, अब एक्लै लड्दा 50 लाख भोट, प्रत्यक्षमा 2/3। त्यसैले यस्तो फटा गफ गर्न मलाई आउँदैन। केसम्म म भन्न सक्छु तपाईँलाई ग्यारेन्टी भने केपी ओलीको भन्दा हाम्रो सिट बढी आउँछ ल, यति चाहिँ म भन्न सक्छु। ए त्यो हो, ल ठिक छ। अनि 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 एउटा कुरा आएको छ नि, तपाईँहरू के अब रिस्टेट भएपछि राष्ट्रपतिलाई महाभियोग लगाउने तर्फ हुनुहुन्छ? अब यो पनि बाँकी उधारो कुरा नै किन गरिरहनु? आवश्यकता पर्दा जे पनि होस्, संविधान र विधिभित्र रहेर गर्ने काम चाहिँ हामी गर्छौँ, त्यसलाई उल्लङ्घन गर्ने, छल्ने काम गर्दैनौँ। राष्ट्रपतिले महाभियोग तहसम्मको अपराध गरेको भन्ने हामी निष्कर्षमा पुग्यौँ भने त्यो पनि गर्छौँ। यो सरकार होइन, त्यो निष्कर्षमा पुगेनौँ। अनि तपाईँहरूको पनि सरकारमा जानको लागि नै लडाइँ होइन र भने यो उहाँहरू त्यही गलत, एकदम गलत। शेरबहादुरले सरकारमा जान कहिले प्रयत्न गर्यो? तपाईँहरू कति के भन्छु म तपाईँहरूको मिडियाका साथीहरूलाई, जनतामा सगोर राम्रो सूचना जाओस् भन्छु म। होइन, तपाईँहरूको सिग्नेचर सरकारमा जानको एउटा कुरा आएको छ नि, माधव नेपालजीलाई प्रधानमन्त्री बनाउन भनेर सिग्नेचर लिइयो, शेरबहादुरको नाम पठाइयो भन्ने पनि आएको छ नि कुराहरू। हो, यही तपाईँहरू भ्रममा बनायो भने। अनि कसरी अहिले 146 जनाले गरे त? माधव नेपालको अस्ति 29 जना के अरे अस्ति के अरे गएको 23, आज अस्ति हिजो 23 जनाले गरे, अस्ति 26 जना। 3 जना मान्छे त यहीँ काठमाडौँमै हिँडिरहेको छ, उता गएको छैन नि त। कृत्य दस्तखत कहाँबाट भयो? जाँच्नुहोस् भनेर हामी मान्छे सशरीर उपस्थित भइरहेका छौँ, कहाँबाट कृत्य भयो? अनि अब तपाईँहरू अब यस्तो कोरोनाको समयमा हिजो हुल त्यहाँ सर्वोच्चतिर छेड्नु भयो, फिल भएन? यो त 100 जनाको हुल्का हुल भयो। लाखौँ नेपाली, करोडौँ नेपालीलाई हुल्का हुल सडकमा लान त प्रधानमन्त्री खोज्दै हुनुहुन्छ। यस्तो बेलामा चुनाव हुन्छ? यो नगर्ने चुनाव हो।
जाल झेल गर्न सिपालु मान्छे भएको हुनाले 3-4 महिनापछि कोरोनाको कारणले चुनाव हुन नसक्ने भएको हुनाले अर्को 6 महिना सार्छु भन्ने, फेरि एउटा कुनै बहाना देखाएर अर्को 6 महिना सार्छु भन्ने, किन इलेक्सन हुने बित्तिकै उतानटाङ। अनि जति दिन हुनसक्छ सार्ने, कि सडकबाट आन्दोलनले घिसारेर निकाल्नु पर्यो, कि होइन भने अदालतले कानुन बमोजिम फैसलाबाट उहाँ विस्थापित हुनु पर्यो। यही दुईटा बाटो हो। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका विगठित प्रतिनिधिसभा सदस्य तथा नेकपा एमालेका नेता विरोध खड्कीबाट अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।